प्रेम सेक्स रोमांस त्यो कुराहरु निक्लिराछ नि त जो तिले आफै भन्नु भासी नि त मैले बोलेको छु त्यो कुराहरु म सना गर्नुस् क्लियरली त मलाई भनिरा छु तपाईले कसैलाई पकेटको पत्रकारिता देख्नु होला कसैलाई पकेटको पत्रकार भन्नु होला पत्रकारलाई त्यसरी डिफरेन्सन गर्नु कतिको उत्तम होला के पकेटको पत्रकार युट्युब पत्रकार तपाई पनि पत्रकार म पनि पत्रकार के फरक छ त्यसलाई नङ्याउनको लागि सबै पत्रकारहरु एक हुनु पर्थ्यो भाइरल हुनको लागि तपाईको क्वेशन आयो भन्छ मैले धेरैले आरोप लगाउँछन् तपाईलाई मैले हालेको छु टिकटक बनाएर तपाईको कन्टेन्ट पब्लिकले अरूले हाल तपाईले मेरो चाहिँ कन्टेन्ट हाल्नु भयो मैले के गर्ने सबस्त एन्टरटेनमेन्ट कसैले समय धेरै यो अवार्ड फंक्शन्सहरु भइराछ किनबेचको कुराहरु पनि आइराको छ के भन्नुहुन्छ त्यसमा चाहिँ विशेषमा अब हेर्नुस् राम्रो काम गर्ने मान्छेलाई अवार्डहरु दिनु पुरस्कृत गर्नु त्यो राम्रो कुरा हो म चाहिँ पत्रकारिता देश जनताको लागि गर्ने मान्छे हो त्यसैले मैले पत्रकारिता के गरिराछु भन्ने कुरा मेरो जजमेन्ट तपाईहरु के जनता हो के हैन त्यसैले अहिलेको अवस्थामा तपाईले भन्नुवा जस्तो गरी एउटा कुरोमा चाहिँ केही कुराहरु आएको छ त्यसको जुन महत्त्व प्रभाव प्रतिष्ठा जस्तो एउटा अवार्ड लिइसकेपछि चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा अरू देशमा भारतमा अमेरिकामा त्यसको भ्यालु त्यसको महत्त्व त्यसको प्रभाव त्यसको चाहिँ व्यक्तित्व हैन त्यसको चाहिँ ओवा हेरा कस्तो राम्रो मान्छेले अवार्ड पाए त्यस्तो हुनुपर्छ उसको योगदान पत्रकारितामा निष्पक्ष भयो कि भएन तटस्थ भयो कि भएन उसको भूमिका कति छ ऊ कुनै पोलिटिकल पार्टीको इन्ट्रेस्टमा काम गरेको व्यक्तिलाई पुरस्कृत गरिएको त समग्र पत्रकारिताको प्रतिनिधित्व गरियो त्यो कुरा हुनसक्छ तर अब कसैलाई अवार्ड दिनको लागि नभने त्यो चाहिँ नेपाली पत्रकारिताको लागि कदापि स्वीकार्य छैन र हाम्रो पुस्ताले त्यसलाई मान्दा पनि मान्दैन पछिल्लो समय पत्रकारिताको विषयमा लिएर धेरै टीका टिप्पणीहरू आइरहेछन् के छ यसमा भनाइ ऋषि सरको हैन नेपाली पत्रकारितामा अहिले ड्रास्टिक चेन्ज भएको छ आमूल परिवर्तन भएको छ नेपाली पत्रकारिताले एउटा समाजलाई रूपान्तरित गरेको छ नेपाली पत्रकारिता अहिले जुन किसिमको गतिमा अगाडि बढ्या छ नि तीव्र गतिमा अगाडि बढ्या छ है म नेपाली पत्रकारिता आज कमजोर भयो नेपाली पत्रकारिताले नेपाली समाजको लागि देशको लागि जनताको लागि एक कन्टेन्टमा कुरा गर्दाखेरि कति खबरदारी गर्यो कति व्यावसायिक पत्रकारिता गर्यो व्यावसायिक पत्रकारितामा हामी कति सफल भयौँ व्यावसायिक पत्रकारिता हाम्रो मूल मन्त्र हो कि होइन व्यावसायिक पत्रकारिता गर्दाखेरि चुनौतीहरू आउन सक्छ सक्दैन उसले देशको लागि अथवा यो देशलाई छ नि बदल्नको लागि भ्रष्टाचार अन्त्यको लागि सुशासनको लागि आज जनताको समस्याको लागि कति चिन्तित छ उसले कसरी पत्रकारिता गरिरहेको छ त आफ्नो ठाउँमा छ तर समग्र रूपमा नेपाली पत्रकारिता अहिले कमजोर भयो भन्नु पछि छैन म नेपाली पत्रकारिता ड्रास्टिक चेन्जको साथ आमूल परिवर्तनको साथ व्यावसायीकरणको साथ अगाडि गइसक्यो तपाईहरु जस्तो पुस्ताहरु त यङ एनर्जेटिक डाइनामिक पुस्ता नेपाली पत्रकारिता व्यावसायिक पुस्ता आज र नेपाली पत्रकारितामा व्यावसायिक पुस्ताले जुन किसिमको तरक्की गरेछ प्रगति गरेछ नि यङ जो 24 घण्टा काममा दत्त चित्त भएर व्यावसायिक पत्रकारितामा खोजी पत्रकारितामा लागेको पुस्ता छ नि त अहिले तपाईहरुको पुस्ता खोजी पत्रकारिता अब आजको पत्रकारिता भनेको घरमा बसेर दुई लाइन लेखेर न्यूज अफिसमा छ नि मेल मार्फत पठाएर त्यो सफल पत्रकार हुन सक्दैन ऊ फिल्डमा जाने अन द स्पटमा जाने खोजी पत्रकारिता गर्ने र खोजी पत्रकारिताले मान्छे सफल पत्रकार बन्न सक्छ अबको पुस्ता मैले खोजेको पुस्ता मैले 14 वर्षको उमेर पत्रकारिता गरेको 14 वर्षको उमेरदेखि अहिलेसम्म म फिल्डमा रिपोर्टरको रूपमा आफूलाई स्थापित गराउन चाहन्छु चिनाउन चाहन्छु म रिपोर्टर हुँ म 4-5 वटा मिडियाको नेतृत्व गर्छु रेडियोको टेलिभिजनको अनलाइनको हैन रिपोर्टर्स क्लबको तर पनि म के भनिरहेको छु भन्दाखेरि म रिपोर्टर हो ऋषि धमालाको पहिचान भनेको रिपोर्टर हो ऋषिजी तपाई चाहिँ पकेटको पत्रकार हो कि हैन त त्यसो भए म देशको पत्रकार जनताको पत्र सर्वे गर्नुस् न पब्लिकले के भन्छ जानुस् एउटा गाउँमा ग्रामीणमुखी एउटा तपाईँ हुम्लामा जानुस् एउटा हलो जोत्ने 80 वर्षको किसानलाई सोध्नुस् ऋषि धमला कसको पत्रकार जनताको पत्रकार पकेटको पत्रकारको परिभाषा चाहिँ के हो ऋषि सर तपाईको विचारमा तपाईको आफ्नो परिभाषा होला म नेपालमा अहिले पकेटको पत्रकारिताको बारेमा परिभाषा गरिरहेको छैन म समग्र नेपालको पत्रकारिताको कुरा गरिरहेको छु तपाईले कसैलाई पकेटको पत्रकारिता देख्नु होला कसैलाई पकेटको पत्रकार भन्नु होला तर समग्र देशको पत्रकारको कुरा गरिरहेको छु मैले अहिले म पकेटको बारेमा को कसको पकेटमा छ म भन्न चाहन्न र कसैको बारेमा छ नि म नेगेटिभ टिप्पणी पनि गर्न चाहन्न म समग्र रूपमा सकारात्मक सोच राख्छु है म आलोचना गरेर नेपाली पत्रकारितामा समय खेर फाल्न चाहन्न पत्रकारलाई त्यसरी डिफरेन्सन गर्नु कतिको उत्तम होला के पकेटको पत्रकार युट्युब पत्रकार तपाईँ पनि पत्रकार म पनि पत्रकार के फरक छ सबैको पत्र साझा पत्र पत्रकार भनेको पत्रकार तपाईले पनि रिपोर्टिङ गर्नु भएको छ मैले पनि रिपोर्टिङ तपाईलाई ममा के फरक छ पत्रकार तपाईलाई कस्तो लाग्यो त पछिल्लो समय युट्युबमा पत्रकार भनेर हुन्छ नि पकेटको पत्रकार भनेर यसरी पत्रकारलाई उपनाम दिइराउनु भएको छ गलत हो हेर्नु छैन म चाहिँ के भन्छु भने तपाईले जुन भन्नु हो अब त्यसलाई हामीले समय रूपमा समीक्षा मैले नगरौँ भनेको थिएँ किनभने म चाहिँ पहिलेदेखि युट्युबमा पत्रकारलाई नै पत्रकारै भनेर मैले सम्बोधन गरेको छु मैले भनेको छु युट्युबको पत्रकारलाई मान्यता दिनुपर्छ भनेर बहस गर्ने मान्छे पनि म हुँ रिपोर्टर्स क्लबमा किनभने तपाईहरुलाई प्रेसको जुन चाहिँ एउटा मान्यता दिनुपर्छ प्रेस पास दिनुपर्छ राज्यले भनेर बहस गर्ने पनि मान्छे म हुँ त्यसैले युट्युबमा काम गर्ने पत्रकार नै पत्रकार हो म र मैले भनिरहेको छु म टेलिभिजनमा काम गर्छु तपाई युट्युबमा काम गर्नुहुन्छ तपाईले पनि कन्टेन्ट लिएर गएर पब्लिकलाई देखाउनुहुन्छ जनतालाई देखाउनुहुन्छ म पनि जनतालाई देखाइरहेको छु त्यसैले गर्दाखेरि पत्रकारहरूलाई युट्युबको पत्रकार टेलिभिजनको पत्रकार पत्रिकाको पत्रकार हैन तपाईको रेडियोको पत्रकार भनेर त्यसरी नचिनाउ क्या समग्र रूपमा पत्रकारिता क्षेत्रको प्रतिनिधित्व गरिरहेको छैन उले कन्टेन्ट दिइरहेको छैन पत्रकार चाहिँ व्यावसायिक पत्रकार गर्नुपर्छ भन्नुहुन्छ हैन तर केही केही पत्रकारहरूले चाहिँ डलरको खेती गरे भन्छन् अनि त्यसलाई त तपाईले के कसरी दिनुहुन्छ त्यसको स्पेस अब तपाईले राम्रो कन्टेन्ट लगेर बिकाउ गर्नुहुन्छ भने तपाईलाई आम्दानी आउँछ भने त्यसलाई मैले नेगेटिभली किन लिने तपाईको कन्टेन्ट पब्लिकले हेर्दिन्छ भने युट्युबमा चाहिँ कन्टेन्टहरु पब्लिकले हेरेर मन पराएर चाहिँ लाखौं मान्छेले हेर्छ भने अब त्यसलाई मैले डलरको पत्रकारिता गर्यो डलरको लागि पत्रकारिता गर्यो पैसाको लागि पत्रकारिता गर्यो भनेर म डिफाइन गर्न चाहन्छु कुनै कलाकारसँग चाहिँ मिल्ने बित्तिकै त्यो पकेटको पत्रकार हो कि हैन त त्यसको त्यो पनि होइन हेर्नुस् है किन होइन भने म एक्जाम्पल दिन्छु जस्तो राय समालको व्यक्तित्व जीवन उहाँको पर्सनालिटीको बारेमा उहाँले चलचित्र क्षेत्रमा गरेको योगदानको बारेमा कुनै पत्रकारले लामो समय उहाँसँग सहयात्रा गरेर काम गरेको हुन्छ नि तो विश्वको महापुरुषहरुको विश्वका चाहिँ सेलिब्रिटीहरुको छैन अमिताभ बच्चनको छैन शाहरुख खानको छैन सलमान खानको छैन त्यसो भए तपाईले कस्तो प्राइम मिनिस्टरको छैन म देशको पत्रकार कलाकार र पत्रकारको कस्तो हुनुपर्छ सम्बन्ध नङ र मासुको सम्बन्ध हुनुपर्छ असल सम्बन्ध हुनुपर्छ त्यहाँ स्वार्थको सम्बन्ध हुनु हुँदैन को न तो म भन्दिन सुन्नु सम्बन्ध भनेको मैले के कसरी तपाईलाई व्याख्या गरिरहेको छु भन्दाखेरि यसले फेरि गलत रूपमा तपाईहरु व्याख्या नगर्नुस् हामी कहाँ के छ भन्दाखेरि तपाईहरुले पनि नेपाली पत्रकारितामा जस्तो तपाईले खेलेको भूमिकाको मैले नजरअन्दाज गर्न खोजेको होइन है फेरि कस्तो छ भने त्यसलाई तपाईहरु के छ भने एक स्टेप छ नि ब्याक नभएको 10 स्टेप अगाडि बढ्न खोज्नुहुन्छ के पहिला तपाईहरु आफ्नो खुट्टामा हिन्नको लागि सक्षम बनाउनु भएको छ नि त हैन हामी जस्तो सुकै चुनौती आए पनि फेस गर्न तयार छौ भने पत्रकारिता हैन तपाईहरु आ तपाई ऋषि जी पछिल्लो समयको पत्रकारिता के कुरामा चुकेको जस्तो लाग्छ तपाईलाई हामीले अझै पनि व्यवसायीकरण गर्न सकेका छैनौ नेपाली पत्रकारिता जसरी तीव्र गतिमा व्यवसायीकरणमा जानु पर्थ्यो व्यवसायिक पत्रकारिता गर्नु पर्थ्यो समग्र देशको लागि पत्रकारिता गर्नु पर्थ्यो जनतामा आधारित भएर खबरदारी गर्नु पर्थ्यो आवाजविनहरुको आवाज बन्नु पर्थ्यो र गरिब असहाय दुखी जनताको पत्रकारिता गर्नु पर्थ्यो समाजमा भएका अन्याय अत्याचार र भ्रष्टाचारको विरुद्धमा सशक्त रूपमा कलम चलाउनु पर्थ्यो तपाईले देखाउनु पर्थ्यो जस्तो एउटा मान्छे कसरी भ्रष्टाचार गर्यो भने त्यसलाई नङ्ग्याउनको लागि सबै पत्रकारहरु एक हुनु पर्थ्यो समाजलाई बदल्नको लागि भ्रष्टाचारीलाई हामीले चाहिँ जेलमा कोस्नको लागि ऐन कानुन र संविधान सम्मत रूपमा त्यो प्रक्रियालाई अगाडि बढाउन दबाब दिनु पर्थ्यो मेरो भनाइ के भन्दाखेरि पत्रकारिताको मिसन हुन्छ क्या हाम्रो पहिला मिसन के थियो मैले डेमोक्रेसीको लागि मिसन पत्रकारिता गरेँ मैले 46 सालको जनआन्दोलनमा म 7 वर्ष त्यतिखेर म 14 वर्षको थिएँ म 7 दिन जेल परेँ 7 दिन किन भन्दा मिसन पत्रकारिताको लागि 62-63 सालमा राजाको शासन थियो राजाको शासनको विरुद्धमा मैले रिपोर्टर्स क्लबमा बहस गरेँ मलाई धेरै पटक गिरफ्तार गर्यो तर मैले त्यतिखेर के गरेँ मिसन पत्रकारिता गरे मलाई सिस्टम चाहिएको थियो लोकतन्त्र चाहिएको थियो अब अहिले सिस्टम छ सुन्नुस् अहिले सिस्टम छ लोकतन्त्र छ अभिव्यक्ति स्वतन्त्रता छ बोल्न पाइन्छ लेख्न पाइन्छ भन्न पाइन्छ तर कति भन्ने कति लेख्ने कति बोल्ने कुन हदसम्म जाने त त्यसो भए त्यसको एउटा सीमा मापदण्ड आचार संहिता भन्दिनुस् न वरिष्ठ पत्रकार भइराख्दाखेरि हैन तपाई सीमा मापदण्ड भन्नुहुन्छ यसको लागि चाहिँ तपाईले अपकमिङ पत्रकारहरूलाई चाहिँ कति तालिम दिनुभयो कतिवटा मिटिङ राख्नुभयो तपाईले पनि सहभागी हुनको लागि वातावरण बनाउनु पर्यो नि हैन हैन वरिष्ठ पत्रकारले मैले सुन्नुस् मैले तालिम तपाईले छ नि तालिम तपाईले कहाँ दिने तपाईले तालिम कहाँ लिने त्यो तपाई आफू पत्रकार भइसकेपछि तपाईले आफै सोच्नुपर्ने कुरा तपाई बलियो हुनको लागि तपाई सक्षम हुनको लागि तर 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 तपाईलाई चाहिँ पछिल्लो समयमा तपाईले चाहिँ मिसन पत्रकारिता भन्दा नि तपाई भाइरल पत्रकारिता गर्नु भएको छ जसलाई इन्टरभ्यु लिनुहुन्छ त्यो चाहिँ टिकटकमा युट्युबमा भाइरल हुनको लागि तपाईको क्वेशन आएको हुन्छ मैले धेरैले आरोप लगाउँछन् मैले हालेको छु टिकटक बनाएर तपाईको कन्टेन्ट पब्लिकले अरूले हाल तपाईले मेरो चाहिँ कन्टेन्ट हाल्नु भयो मैले के गर्ने मेरो कुनै हैन त्यही कन्टेन्ट नै प्राइम टिभी कै कन्टेन्ट काटिरा हुन्छ प्राइम टिभीमा पनि तपाईको एडिटर हुन्छ तपाईको क्वेशनहरु तपाईले सोध्ने कुराहरु चाहिँ एकदम भाइरलको लागि चाहिँ बढी अब तपाईले छ नि पहिला थम्बनेल पनि हैन थम्बनेल पनि असली ज्योतिजीको कुरा हैन धेरै जनाको कुरामा चाहिँ अब प्रेम सेक्स रोमान्स त्यो कुराहरु निक्लिराछ नि त ज्योतिले आफै भन्नु भएको छैन त मैले बोलेको छु तपाईले सोध्नु भएको छ अनि ज्योतिले आफै बोलेको छैन मैले सोध्नु भन्दा पहिला ज्योतिले सबै कुरा बोलेको छ अनि तपाईले आफूले बोलेपछि मैले त्यसलाई रोक्न मिल्छ मेरो काम के हो म त फेरि दिन यस्तो कुराहरु मसँग नगर्नुस् क्लियरली तपाईलाई भनिरहेको छु किन ज्योति मगरले इन्टरभ्यु दिइसकेपछि मैले रोक्न मिल्दैन म लाइभमा छु लाइभमा सो चलाउँदै त्यसैले गर्दाखेरि अहिलेको अवस्थामा तपाईले जुन किसिमको छ नि पत्रकारिता गर्नु भएको छ त्यसलाई आफैले समीक्षा गर्नुस् म कुन ठाउँमा छु भन्ने कुरा मलाई पब्लिकले तपाईले 14 वर्षदेखि आजसम्म पत्रकारिता गरिरहँदा अहिलेको जेनेरेसनले ऋषि धमालाबाट के सिक्ने त्यो त सोध्नु छ जेनेरेसन तपाईले तपाईले हामीले के सिक्ने तपाईले सिक्ने मिनेट सिक्ने 18 घण्टा 20 घण्टा काम गर्नुपर्छ इमानदारीताको साथ देश र जनताको लागि बिहान 6 बजे पनि रेडियोमा बोल्ने ऋषि धमाला बेलुका 12 बजे टेलिभिजन लाइभ गर्ने ऋषि धमाला आउनुस् त्यसरी काम गर्नुस् बोल्न सजिलो छ भन्न सजिलो छ एउटा ऋषि धमाला बनेर देखाउनुस् जानु सर्वे गर्नुस् देशभरि भन्न सजिलो छ ऋषि धमालाले नेपाली पत्रकारिताले कति मिनेट गरेको छ कति संघर्ष गरेको छ कति दुख गरेको छ त्यो मेहनतले ऋषि धमालालाई मात्रै बनायो कि नेपाली पत्रकारिताले बनायो आज यत्रो स्वतन्त्र पत्रकारिता यत्रो किन आयो गाउँ घरमा जानुस् ऋषि धमालाको चाहिँ आवाज सुन्नको लागि मान्छे बिहान 6 कहिले बस्छ भनेर रेडियो खोलेर बस्छन् किन स्वतन्त्र पत्रकारिता भन्दाखेरि एक पत्रकारले अर्को पत्रकारलाई नै व्यङ्ग्य हानि राख्नु चाहिँ कति राम्रो लाग्छ आज देशभरि एउटा मान्छेले बोलेको म एउटा रेडियोबाट बोल्छु किन 500 रेडियोले एकैसाथ किन लाइभ गर्छ त्यो कन्टेन्ट नबिक्ने भयो त्यो कन्टेन्ट प्रभावकारी नहुने भयो त्यो कन्टेन्टले समाजलाई चाहिँ निर्देशन नगर्ने भयो Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.